ओके हामीले अब निकाल्नु पर्ने छ 1998 मे 18 मा कुन बार पर्छ भन्ने कुरालाई यहाँ निकाल्नु पर्ने छ. त्यसको लागि सबभन्दा पहिले अब हामी कहाँबाट सुरु गर्छौँ भन्दा त्यो जिरो अड डे हुने शताब्दी वर्षबाट सुरु गर्छौँ. ती भनेका कुन कुन हुन्? 4, 8, 12, 16, 20 यही हो नि. त्यसो हुनाले अब 1900 भनेको कहाँबाट सुरु गर्नु पर्ला त? 2000 सुरु गरे, 2000 भन्दा पछिको पो हामीले 2000 सुरु गरेका थियौँ. भनेपछि 1900 चाहिँ कहाँबाट सुरु गर्नु पर्यो? 1600 होइन, किनकि 1600 आइपुग्दाखेरि हाम्रो अड्डे जिरो हुन्छ, जिरो भएकोबाट सुरु गर्नु पर्यो. 1600 पछि अब 1998 हामी आइपुग्नु पर्नेछ. कति सय विश्वका कति सय वर्ष छ? 1600 कति सय जोड्यो भने 1900, 300 जोड्यो भने 1900, 300 जोड्यो भने 1900. हामी कहाँ आइपुग्यौँ? 1900 आइपुग्यौँ. हामी अझै 1998 पुग्नुपर्नेछ. भनेपछि अब 397 जोड्नु पर्यो, किनकि 98 त रनिङ हो, बितिसकेको छैन. त्यस कारणले 97 जोड्यो. 1600 र 300 जोड्यो, 1997 हिसाब आयो. प्लस 97 वर्ष पनि बिते, 1600 वर्ष पनि बिते, 300 पनि बिते, 1997 पुरै बिते. त्यसपछि अब यो 1998 आइपुग्यौँ है. अब 1998 कुन महिनासम्म सकियो भन्नुहोस् त? हो, अप्रिलसम्म. अप्रिलसम्म सकियो, अप्रिलसम्मको पुरै सकियो. मे त अब सुरु भएको छ. मेको कति? 18 दिन. मेको 18 दिन चाहिँ निकाल्नु पर्नेछ. त्यही भएर अप्रिलसम्म प्लस मेको 18 दिन हो. फर्स्ट स्टेपमा हामीले गर्ने के हो त भने, यो दिएको कुनै पनि यो अवधिलाई हामीले यसरी टुक्राएर लेख्नु पर्यो. टुक्राएर लेख्दा हामी कहाँबाट सुरु गर्छौँ भन्दा 4, 8, 12, 16, 20 मध्ये जानेर हामीलाई नजिक पर्छ, त्यहाँबाट सुरु गर्छौँ होइन. त्यो गर्दै गर्दाखेरि हामीलाई 1900 निकाल्नु पर्नेछ. 1600 सुरु गऱ्यौँ, 1600 300 जोड्यौँ 1900 भयो, 97 जोड्यौँ 1997 सकियो, 98 अप्रिल महिनासम्म पनि सकिएको छ. त्यसपछि मेको 18 भन्न सुरु भएको छ, अथवा 18 दिन हो यसरी. त्यसपछि अब हामीले यहाँनिर अड्डे लेख्दै जान्छौँ दोस्रो स्टेपमा. 1600 कतिवटा अड्डे भन्दा जिरो, 300 वर्षमा. अब हामीले अघि पढेको याद गर्नु, 100 वर्षमा कतिवटा? 5 अड्डे. 200 कतिवटा थियो? 3. 300 कतिवटा अड्डे थियो? 1 अड्डे थियो. त्यही भएर 1 अड्डे हुने भयो 300 वर्ष. प्लस अब 97 कतिवटा नर्मल इयर, कतिवटा लिप इयर छुट्याउनु पर्यो? 97 चारले भाग गर्नुहोस्, चार्नु पर्यो होइन. 24 चौको कति हुने भयो? 20 चौको 80, 4 चौको 16, 96. 24 चौको 96 हुन्छ भनेपछि 24 के रहेछ त्यहाँ? 24 लिप इयर रहेछन्, किनकि 4 ले 24 भाग गयो. 97 4 ले भाग गर्दै जाँदा हामीले 24 भाग गर्न सक्यौँ, 24 गयो. त्यसो हुनाले 24 लिप इयर रहेछन्. अनि 24 लिप इयर हो भने 97 बाँकी घटाउनु पर्यो. बाँकी कति हुन्छ? 73 हुन्छ. अब सजिलोको लागि यहाँ तपाईँले यसो गर्न सक्नुहुन्छ क्या, 24 लिप इयरको एउटा अड्डे लेखिदिने, एक एकवटा लेखिदिने. त्यसो हुँदा 24 अड्डे प्लस 24 अड्डे प्लस सिधै 97 अड्डे लेखिदिनु भयो भने हिसाब मिल्छ. कसरी भन्नु मिल्छ? यहाँनिर के गर्यौँ भन्दा 97 वर्षका अड्डे सबैका एक एकवटा हुन्छन् भन्ने मानेर हामीले 97 अड्डे लेखिदियौँ. तर त्यहाँ त लिप इयरका त दुईवटा हुन्थे. त्यही भएर कतिवटा लिप इयर हुन्छन् भन्दा 24 लिप इयर हुन्छन्. त्यही भएर 24 अड्डे थपिदिएपछि हिसाब मिल्यो कि मिल्न? मिल्यो नि, कुरा हुनुहोस् है. त्यही भएर अड्डे मात्रै पत्ता लाग्यो नि, त्यतिवटा अड्डे लेखिदिने प्लससम्म गयो 24. त्यही भएर 24 लेख्यौँ. त्यही 24 अड्डे भन्ने तपाईँले लेख्नुहोस् कि सिधै. अनि पछाडि कतिवटा नर्मल इयर बाँकी रह्यो, घटाउनै परेन. पछाडि के लेखिदिनुहोस् भने, जति वर्ष यहाँ दिएको छ त्यतिवटै अड्डे भन्ने लेखिदिनु भयो भने यहाँबाट के हुन्छ भन्दा, 97 वर्षका हामीले के सपोज गरौँ, यो 97 अड्डे मान्नुपर्छ, हरेक वर्षका एउटा अड्डे हुन्छ भन्ने सपोज गरेर 97 लेख्यौँ. यदि त्यहाँ बिचमा कुनै पनि लिप इयर पर्दैनथ्यो भने अड्डे कतिवटा हुन्थे? 97 नै हुन्थे. लिप इयर पर्दैनथ्यो भने है, सबै सामान्य वर्ष हुन्थ्यो भने 97 अड्डे हुन्थ्यो. तर त्यहाँ त लिप इयर पनि छन्, कतिवटा छन्? कतिवटा? 24. 24 लिप इयरमा त एउटा अड्डे त बढी हुन्छ नि. हो, त्यही भएर बढी भएको त हामीले पहिले लेखिसकेका छौँ नि 24 भनेर. त्यस कारणले यो कुरालाई अघि टुक्राए जस्तो लेखे पनि भयो, सोझै यहाँ लेखे पनि भयो, अथवा तपाईँलाई म एक स्टेप पछि अर्को एक स्टेप तपाईँलाई गर्न मन लाग्यो भने के गर्न सक्नुहुन्छ भने, 24 चाहिँ लिप इयर भयो,
कतिवटा घटाउँदाखेरि कति 73 वटा नर्मल प्लस अप्रिल सम्मको यहाँ हिसाब निकाल्नु पर्ने छ अप्रिल सम्मको जम्मा जम्मी कतिवटा अड्डे भन्ने कुरा यहाँ लेख्नुहोस् जनवरीमा कतिवटा जनवरीमा तिनवटा फेब्रुअरीमा फेब्रुअरीमा कति भन्नको लागि यो कुन वर्ष हो फेब्रुअरीमा फेब्रुअरीमा कति भन्नको लागि यो कुन वर्ष हो भन्ने थाहा पाउनु पर्यो 98 भनेको चारले भाग जाने वर्ष हो कि चारले भाग जाने वर्ष हो र चारले भाग गर्नुभयो 98 चारले भाग गर्नुभयो भने 4 × 8 भयो 1 बच्यो 18 हुन्छ 18 त चारले जाँदैन नि निशेष भाग भएन भनेपछि यो वर्ष जुन रनिङ इयर छ यो कुन इयर रहेछ नर्मल इयर रहेछ नर्मल इयर हो भने त्यहाँनिर 28 दिन फेब्रुअरीमा 0 अड्डे मार्चमा कतिवटा 31 महिना भएपछि 3 हुन्छ अरू हिसाब गर्नै परेन 3 अथवा 2 के हुन्छ भन्ने मात्र त हो यो जनवरीको फेब्रुअरीको मार्च हो अप्रिल अप्रिल भनेको 30 महिना 30 महिनामा 2 त अड्डे त्यति त हो भनेको 3 × 6 = 2 कतिवटा 8 अड्डे 8 अड्डे रहेछन् प्लस 18 त यो दिन हो 18 दिनमा 18 अड्डे सम्झिनुहोस् अब त्यसपछि यहाँनिर यो स्टेपलाई खोल्नु पर्यो 24 कतिवटा अड्डे 48 अड्डे प्लस 73 अड्डे 73 अड्डे है अघि मैले गरेको के थियो यहाँनिर 97 लेखेको थिएँ यहाँनिर 24 लेखेको थिएँ 97 र 24 जोड्नु र 48 र 73 जोड्नु त एउटै होला नि कुरो त्यही भएर यो स्टेपलाई तपाईँले एक स्टेप स्किप गर्नको लागि अघि मैले तपाईँलाई सिकाएको यो 48 24 लिप इयर भएपछि त त्यो 24 लिपियरमा कतिवटा अड्डे हरेक लिप इयरमा 2 अड्डे हो होइन त त्यही भएर 24 48 73 73 एउटै हुने भयो नर्मल इयर भएको कारणले है अब त्यसपछि त 7 भाग गरिदिने अब कतिवटा अड्डे बाँकी रहन्छ निकाल यो निकाल यो 8 अड्डे निकालेको बुझ्नुभयो कि नै अप्रिलसम्म भनेर लेखेकोमा 8 निकाल्यो कसरी भन्दा अप्रिलसम्म हिसाब गर्नु जनवरीमा कतिवटा कतिवटा अड्डे 3 हुने भयो नि फेब्रुअरीमा कतिवटा अड्डे भन्नको लागि त्यो रनिङ इयर कस्तो वर्ष हो भन्ने थाहा पाउनु भयो रनिङ इयर त नर्मल इयर त्यही भएर त्यसमा 0 अड्डे मार्च मार्च कति महिनाको जनवरी फेब्रुअरी मार्च 31 महिनाको 31 भएपछि 3 अड्डे जनवरी फेब्रुअरी मार्च अप्रिल अप्रिल भनेको कतिको महिना 30 30 महिना भनेको कतिवटा अड्डे 2 अड्डे त्यही भएर 3, 2, 5, 3 8 अड्डे अप्रिलसम्म आइपुग्दा जम्मा जम्मी 8 अड्डे रहेछ 18 त यो दिनै हो त्यस कारण 18 अरू केही गर्नु परेन अब 7 काटिदिनुहोस् न 7 × 48 काट्दा कति भयो 8 × 7 = 50 × 7 = 42 अड्डे 6 बाँकी फेरि 7.70 73 काट्दा 3 शेष है अनि 8 काट्दाखेरि कति शेष 1 शेष अनि 18 काट्दा 7 × 2 = 14 4 शेष अब जम्मा जम्मी जोड्नुहोस् त 4, 1, 5, 5, 3, 8, 8, 6, 14 यहाँ एउटा बाँकी छ 14 है 15 भनेको 15 7 भाग गर्नुहोस् फेरि 1 शेष भनेको के बा 1 शेष भनेको सोमबार